Welcome to Prasmita Vlog. हाम्रो गाडी नयाँ किनेदेखि पुरानो गाडीको त हामीले एक दिन पनि युज नगरेको भएर राखे भएर यस्तो फोहोर भएको छ हैन। आज चाहिँ अब म यो गाडी महिनौपछि अलमोस्ट लाइक 3 महिना भयो नि त ड्याडी। 3 महिनापछि चाहिँ यो गाडी चलाउँदै छु र चलाएर आज धुँदै छु। र धुनलाई चाहिँ अब यहाँ नयाँ साधनहरू किनेर लिएर आएको छु हैन। युज चाहिँ राम्रोसँग गर्न आउँदैन। अब आज ट्राई पनि गर्दैछु। अनि के गर्नुपर्छ अब यो चाहिँ भर्खर हिजो भर किनेर लिएर आएको हो। ल चुयो ड्याडी सबै साबुन जति। ड्याडीले चाहिँ मेरो गाडीमा फर्स्टमा युज गर्ने भनेर पानी आउने ठाउँमा साबुन हालिदिनु भयो। अब यहाँ के हुन्छ हेर्दैछौ। गाडी सफा गर्नु पर्यो, लास्टमा दाग बस्नु भएन। अब चाहिँ म गाडी सफा गर्छु। अलमोस्ट लाइक 3 months पछि चाहिँ यो गाडी चलाउँदैछु। आछु ड्याडी भिज्यो। सफा पनि गरौँ, चलाउनु पर्यो। अर्को गाडी फोहोर भयो, अर्को धुन मन लाग्छ अब एउटाले गर्दा अर्को पनि फोहोर भयो। यो चाहिँ मेरो अमेरिका आइसकेपछिको सेकेन्ड गाडी, जुन चाहिँ एकदमै राम्रो छ हैन। अरू जतिसुकै गाडीहरू भए तापनि यो गाडी चाहिँ भित्र बस्दाखेरि जसको गाडी हुन्छ नि हाम्रो फ्यामिलीमा सबैजनाले चाहिँ यो गाडी एकदमै कम्फर्टेबल छ भन्नुहुन्छ क्या। त्यो भित्र बस्दाखेरि यस्तो स्पोर्ट्स मोड भएर पनि होला, तल थचक्क हुन्छ। अनि चलाउँदाखेरि पनि एकदमै स्मुथ कम्फर्टेबल छ। टेस्ला चलाउने भाइले त भनेको एकदमै कम्फर्टेबल छ अरे पनि। कति कम्फर्टेबल होला त मेरो गाडी। यो हामीले चाहिँ घरमा धुनुको कारण चाहिँ के हो भने फर्स्ट अफ अल त आफूले धुँदाखेरि सफा पनि हुने भयो होइन। अर्को कुरा भनेको चाहिँ बाहिर धुन लाँदाखेरि दुई थरीको धुने वे हुन्छ कि। एउटा चाहिँ गाडीभित्रै बसेर पहिला धेरै फर्स्टमा गाडीभित्रै बसेर होइन, गाडीभित्र बस्यो त्यो मेसिनले नै भित्र लान्छ। लाँदाखेरि चाहिँ पहिला साबुन लगाउँछ अनि मेसिनले धुन्छ, मान्छेले टच पनि गर्दैन। यस्तो हुन्छ। त्यसको चाहिँ लगभग यहाँनिर सबभन्दा सस्तो भनेर 5 हुन्छ बेसिक होइन। त्यो सत्र लग्यो, सुकाउन पनि राम्रोसँग सुकेको हुँदैन। बाहिर आफू आएर सुकाउनु पर्ने हुन्छ। आफू नुहायो कि गाडी नुहायो होइन। त्यसपछि त्यसको लागि चाहिँ बेसिक $5 पर्छ। अनि त्योभन्दा माथि भने नि $20-22 पर्छ त्यसको चाहिँ गाडी धोएको छ होइन। त्यसमा चाहिँ अब राम्रो व्याक्स गरेर निकाल्ने हो कि त्यही मेसिनबाट होइन पानीले सरर सफा गरेर निकाल्ने हो कि त्यसमा फरक पर्छ। अनि अब त्यो गऱ्यो भने चाहिँ भित्र आफैले भ्याकुम लगाउनु पर्ने हुन्छ, भित्र आफैले सफा गर्नुपर्ने हुन्छ त्यो चाहिँ। तर होइन म चाहिँ बाहिर मान्छे ह्यान्ड वासै गराउँछु, मलाई मेसिनले मेरो गाडी पोरिन्छ भन्ने जस्तो लाग्यो भने चाहिँ त्यसको लागि चाहिँ मान्छेकै ह्यान्ड वास भनेर हुन्छ होइन, कार ह्यान्ड वास भनेर हुन्छ। त्यहाँ गएर दियो भने चाहिँ मिनिमम पनि यो मेरो सानो गाडीको चाहिँ मिनिमम पनि $19 लिन्छ। त्यो भएपछि टिप्सहरू पनि दिनुपर्छ। टोटल $25 पर्छ। तर अहिले चाहिँ मैले यो $25 सेभ गरेको होइन है। सेभ गरेको यो साबुन किन्यो कि मलाई चाहिँ रहर पनि लाग्यो कि आफ्नो गाडी धुँदाखेरि कति रमाइलो हुन्छ भनेर यो गर्दैछु। रहर मेटाउँछु भने ड्याडीले सबै सफा गरिसक्नुभयो। आफ्नो गाडी सफा गर्दा प्रयास तेरो गाडी फोहोर भयो त। मेरो पनि गर्दै मेरो खोल्टा गर्नु पाइयो। घन्टाको $25 टिपमा त के पुग्छ। सबैले आफ्नो गाडी धुन्छ। मेरो गाडी गर्न अगाडि ल्याएर कसरी मेरो चाहिँ धोइदिँदैन। त्यो बिहान धोएर ड्याडी हेर्नु त सिटा पार्दा त अहिले अस्ति त्यस्तो नयाँ गाडी आउँदा छ अरे ड्याडी। कहिले प्रयास डिसेम्बर एकदम डह्रो छ कि। ए रोइन रहेछ, देख्दा मात्र डह्रो रहेछ, नराम्रै रहेछ। मेरो कपाल जस्तो हेर्दा डह्रो भए पनि सक्छ। त्यस्तो गर्न मुनि त्यसमा साबुन गएन भने
साबुन हाल्ने होइन यहाँ अलिअलि पनि के अरे पकाउने अलिअलि गर्ने खोल्न मिल्छ नि अल्छीले यस्तो गर्छ कि ड्याडी सिकाइदिनु भनेर साबुन चाहिँ कहाँनिर हाल्ने हो प्रायः साबुन हालेको त पानीबाट पुर्नु नि थोरै गरिदिनु फेरि मेरो पनि गाडी अलिकति साह्रो तेरो गरेको ल त्यो डाँडले त्यसो नगर्नु यसरी गरियो ल भनेछ नि भनेछ ड्याडीको कामै यस्तो ड्याडीले जहिले बिको गरिरहनु हुन्छ उही त्यसमा त्यसमा हाल होइन अनि तेरोमा गर्छु ल कि खोल त बाब ल यो चाहिँ पाइप पनि सानो भएछ यो अलिकति खोल है ड्याडी यो पानी यो मात्रै निकालेर गर्छु ल म तर यो कसरी निकाल्ने हो ड्याडी पुरा चाहिँ निकाल्दैन यो मात्रै त्यो पछाडि भएन कि गाडी अगाडि सार नि त म सार्दिउँ अब तिमी गाडी सार होइन साँचो नि चाहियो नि त भित्र यो गाडी बेच्ने भने हुँदैन तैँले अस्ति नै के छ भनेको थिइस् नि सबभन्दा चलाउँदाखेरि के छ भनेर भनेको थिइस् नि कम्फर्टेबल के भनेको थिइस् नि हो र भन्छु गदिन्छु क्या अहिले चाहिँ भन्यो होला चाहिँ भन्यो ब्यागमा कति माया गाडीको यस्तो हो नि टिम वर्क फ्यामिली वर्क मलाई चाहिँ गाडीहरूमा यस्तो टु डोर एकदम मनपर्ने भएर होइन म चाहिँ प्रायः टु डोरै किन्छु पहिला फर्स्टमा गाडी किन्दा पनि मैले टु डोरै किनेको थिएँ अहिले पनि टु डोरै किनेँ अब फेरि किन्नु पऱ्यो भने टु डोरै किन्छु होला Come on. हो पानी हाल्न अनि पो यस्तो के अरे मेसिन वास जस्तो हुन्छ टरर लाएर बजारमा त ल कन्टिन्यू गर्नु पर्यो अब यस्तोमा चाहिँ के बिग्रिन्छ के त्यो बिग्रिन्छ तिमी के हो बिगाएर खोज्ने फेरि यता गर्दा उता भित्र फेरि अब म पहाड सुसी नभए यसरी गर्ला यो त साबुन कहिले पनि ठिकै जाँदैन
बस गाडी सानो त म धोइदिन्छु सानोलाई यो खोल्दैन यो भएन कि निकाल्दैन त्यो पछाडि जानुपर्छ त्यसो भए यसो नसारौँ यो निकाल्ने आफ्नो गाडी मात्र धोयो भनेर दाइले पनि दुःख पोखेसो गरेपछि दाइको पनि यहाँ गाडी धुँदैछु आफ्नो गाडी चाहिँ अलिकति सानो हाइट पनि सानो भएको भएर चाहिँ त्यो गर्न सजिलो होइन यो चाहिँ अलिकति हाइटमा पनि ठुलो गाडी पनि ठुलो भएर चाहिँ अलिकति गाह्रो हुँदो रहेछ तर एउटा गाडी गरिसकेपछि हात दुख्दो रहेछ क्या यहाँ कति सजिलो काम जस्तो लागेको फर्स्टमा चाहिँ सजिलो चाहिँ हुँदैन रहेछ ल अब एकछिन मेरो दाइको पनि सफा गरिसकेपछि टक्क लाएर बिफोर एन्ड आफ्टर DCU सक्यो अब भित्र हल्का सफा गर्नुपर्ने छ 3 महिना पछिको सफाई चाहिँ एकदमै गाह्रो भयो पनि भयो रमाइलो पनि भयो आफ्नो गाडी आफै सफा गर्दाखेरिको सेटिस्फ्याक्सन एकदमै अर्कै हुँदो रहेछ मजा अर्कै हुँदो रहेछ अरूले गर्दाखेरि चाहिँ यो भएन भने भन्न पाइयो नि त भनिन्छ पनि होइन तर अहिले आफूले गर्दाखेरि चाहिँ जहाँ भएको छैन त्यहाँ चाहिँ गर्न पाइयो सफासँग हेर्नुहोस् अघि फर्स्टमा चाहिँ पुरै फोहोर थियो ड्याडले त डिजाइनै गाडी नै यही तेरो हो भनेर सोध्नु पनि भएको थियो अहिले चाहिँ अब यस्तो भयो सो अब यस्तो रमाइलो भ्लगहरू चाहिँ प्रस्मिता भ्लगमा म तपाईँको लागि लिएर आइ नै रहेको छु प्लिज प्रस्मिता भ्लगलाई चाहिँ नछुटाइकन हेर्नु होला र नछुटाउनको लागि चाहिँ तपाईँले सब्सक्राइब बटन थिच्नु पऱ्यो र तलको बेल आइकन हुन्छ नि त्यहाँ पनि गरे घन्टी बजाउनु पऱ्यो ताकि कुनै पनि नयाँ भिडियो आयो भने चाहिँ तपाईँलाई घन्टी बज्छ तपाईँको यो फेसबुकमा युट्युबमा चाहिँ घन्टी बज्छ र गाडी चाहिँ यसरी सफा गरियो अब आजको लागि भने चाहिँ प्रस्मिता बिदा हुन्छु बाई टेक केयर एन्ड स्टे सेफ